एकांकीकार भीमनिधि तिवारी र उनको भावना एकांकी। सर्वप्रथम भीमनिधि तिवारी को परिचय र प्रवृत्ति। भीमनिधि तिवारी नेपाली साहित्यका प्रसिद्ध नाटककारको रूपमा चिनिन्छ। आइएसम्मको शिक्षा हासिल गरेका उनी सरकारी सेवामा विभिन्न पदमा रहेर कुशल कार्य सम्पादन गरेका व्यक्तिको रूपमा चिनिन्छन्। नेपाली भाषा अनुवाद परिषदको जागिरे भाषा प्रकाशनी समितिका ग्रन्थकार समेतको भूमिका निर्वाह गरेका भीमनिधि तिवारी नेपाली साहित्यका बहुमुखी प्रतिभाका धनी हुन्। कविता, गीत, गजल, खण्डकाव्य, निबन्ध, कथा, उपन्यास, नाटक आदि साहित्यका सबैजसो विधामा कलम चलाएका तिवारी मूलतः नाटककार नै हुन्। भीमनिधि तिवारी नेपाली साहित्यका सशक्त एकाङ्कीकारको रूपमा समेत चिनिन्छन्। सामाजिक, ऐतिहासिक, पौराणिक आदि विविध प्रकृतिका एकाङ्कीहरू लेख्ने भीमनिधि तिवारीले नेपाली समाजमा व्याप्त वर्गीय, जातीय एवं लैङ्गिक विभेद र त्यही विभेदको आडमा सिर्जित विविध खाले समस्याहरूको प्रस्तुतिमा एकाङ्की लेख्ने गर्छन्। त्यसरी नै नेपाली समाजमा परम्परादेखि स्थापित अन्धविश्वास, रूढिवादी चिन्तन, विकृति, विसङ्गति, शासकहरूको अकर मान्यता, जनताहरूको गरिबी र उनीहरूले भोग्नु परेको अन्याय आदिको सजीव प्रस्तुति यिनका एकाङ्कीमा पाइन्छ। सामाजिक समस्याको प्रस्तुतिमा मात्र नभई समाधानको उपाय समेत यिनका एकाङ्कीमा प्रस्तुत गरेको पाइन्छ। सत असत दुई खालका पात्रहरूको प्रयोग गरी तिनीहरूको बीचको द्वन्द्व देखाएर असत पक्षको पराजय र सत पक्षको विजय देखाउनु यिनको एकाङ्कीगत वैशिष्ट्य हो। अब एकाङ्की भावना। सर्वप्रथम भावना एकाङ्कीको कथानक। राणाकालीन निरङ्कुशताका विरुद्ध नेपाली जनताले गरेको भीषण क्रान्तिको सेरोफेरोमा भावना एकाङ्कीको कथावस्तु केन्द्रित छ। नेपाली जनताहरू आफ्नो ज्यानको प्रवाह नगरी आन्दोलनमा होमिएको अवस्था एकातिर छ भने अर्कोतिर स्वतन्त्रताको आन्दोलनमा होमिएका जनताहरूमाथि शासकहरूले गरेको निर्मम दमनको भयावह प्रस्तुति यस एकाङ्कीमा रहेको छ। इन्कलाब जिन्दाबाद, एकतन्त्र नाश होस्, हाम्रो नेता छाडिदे, जेल जान तयार छौँ जस्ता नाराहरू घन्केको तथा त्यसका विरुद्ध शासकहरूले जनताहरूमाथि अश्रु ग्यास, लाठी र गोलीको वर्षा गरेको अवस्था एकाङ्कीमा प्रस्तुत गरिएको छ। आन्दोलनको दौरानमा देखिएका भयानक वातावरण तथा गोली चलिरहेको बखत पनि आफ्नो ज्यानको प्रवाह नगरी भाषण गर्ने आन्दोलनकारीहरूको जोस र वीरता देख्दा बुढा पात्र आश्चर्यचकित हुन्छन् र मर्ने बेलामा यस्तो के देख्नु पर्यो, भोग्नु पर्यो र सुन्नु पर्यो भन्दै चिन्तित हुन्छन्। बुढासँगको संवादका क्रममा पहिलो युवकले देशको निम्ति, जनताको निम्ति, स्वतन्त्रताको निम्ति मर्नु त बाँच्नु हो, दीर्घायु भएर बाँच्नु हो, बरु पछि हट्नु, भागेर हिँड्नु चाहिँ मर्नु हो भन्दै आफ्नो देशप्रेमको उच्च भावना र क्रान्तिप्रतिको दृढ निष्ठा अभिव्यक्त गर्छ। शासकहरूले जतिसुकै दमन गरे पनि क्रान्ति नदब्ने, बरु झन ज्वालामुखी भएर निस्कने विचार उसले व्यक्त गर्छ। मातृभूमिको काख र तातो र रातो रगतले भिजाउन पाऊँ भन्ने कामना गर्ने उसले युवाहरूको क्रान्तिप्रतिको आस्था प्रतिनिधित्व गरेको देखिन्छ। त्यसरी नै बिना क्रान्तिले शान्ति आउन सक्दैन भन्ने दोस्रो युवकको विचार पनि उच्च प्रकृतिको देखिन्छ। वर्षा ऋतुमा मेघको गर्जन, बिजुलीको चम्काई, वज्रको चड्कन र भारी वर्षा भएर नै शान्त शरदको आगमन हुने भए जस्तै क्रान्ति पछि नै वास्तविक शान्ति अनुभव हुन सक्ने विचार उसले बुढासँगको संवादको क्रममा अभिव्यक्त गर्दछ। क्रान्तिलाई स्यालको हुइयासँग तुलना गर्ने उसले पनि लाठीचार्ज, अश्रु ग्यास र गोलीले क्रान्तिको चिराग निम्न नसक्ने, बरु ज्वालिएर धपधपाएर जाने विचार व्यक्त गर्छ। सोही समय भारी र बालक एकैसाथ बोकेर डराउँदै आएकी डुइनीले त्यो भयानक वातावरणका बारे युवकसँग प्रश्न गरेको र युवकले उसका जिज्ञासा मेटाउने प्रयास गरेको प्रसङ्ग एकाङ्कीमा समेटिएको छ। जिउवाद, जिउँदावाद र मुर्दावाद भनेको के हो भनेर सोधेको डुइनीको प्रश्नलाई युवकले गरिब जति जिउन र धनी जति मरुन् भनी अर्थाइदिएको प्रसङ्ग एकाङ्कीमा समेटिएको छ। 17 दिनकी सुत्केरी भए पनि हातमुख जोड्ने समस्या सुल्झाउन झुत्रा र फाटेका लुगा लगाई आफ्नो सन्तान र छुट्टै अर्काको भारी समेत बोकेर हिँडेकी डुइनीले समाजमा गरिबहरूले बाँच्नुको कुनै अर्थ नभएको दुखेसो व्यक्त गर्छ। युवकले डुइनी जस्ता थुप्रै गरिब एवं शोषित पीडित व्यक्तिहरूलाई मुक्ति दिन प्रजातन्त्रवाद ल्याउनै पर्ने र त्यसका निम्ति क्रान्ति गर्नै पर्ने विचार बुढा समक्ष राख्छ।
युवक को क्रांतिप्रति को कुनै निश्चित वादप्रति को एकहोरो रटान में विमति राख्थे। बुढ़ा पात्र ने क्रांति ले मात्र देश में अमन चयन एवं सुख र शान्ति हुन नसक्ने विचार प्रकट गर्दछ। आफू कुनै पनि बात को पक्षपाती र विरोधी केही नभएको बताउने उसले जनता में अन्न वस्त्र को प्राचुर्य सुख शान्ति शिक्षा औषधोपचार यातायात सबै भएमा जुनसुकै वादले पनि फरक नपार्ने विचार अभिव्यक्त गर्छ। यदि जनता में यी साम्यवाद यी विषयहरूको सहज उपलब्धता छैन भने प्रजातन्त्रवाद वा अन्य कुनै समाजवाद वा साम्यवाद पनि बकवासवाद हुन् भन्दै उसले विचार प्रकट गर्छ। त्यसरी नै उसले संघर्ष र क्रान्ति बलिदानी कुनै वाद ल्याउनका निम्ति होइन जनतामा नेतामा सेवा भावना ल्याउनका लागि हुनुपर्ने विचार व्यक्त गर्छ। गरीब दुखी शोषित र पीडित समग्र नेपालीहरूको उद्धारको भावना विकसित हुनुपर्ने विचार समेत उसले व्यक्त गर्दछ। यिनै विविध प्रसङ्गहरू विवेच्य भावना एकाङ्कीमा विषयवस्तुका रूपमा आएका छन्। यस एकाङ्कीमा बुढा, पहिलो युवक, दोस्रो युवक, दुइनी मुख्य पात्रको रूपमा चाहिँ देखिएका छन्। यस एकाङ्कीमा निरङ्कुश जाने राणा शासनका विरुद्ध 2007 सालमा नेपाली जनताले गरेको प्रजातान्त्रिक आन्दोलनलाई यस एकाङ्कीले मुख्य परिवेश बनाएको देखिन्छ। काठमाडौँमा चलेको राणा विरोधी आन्दोलनलाई मुख्य विषय बनाएको यस एकाङ्कीमा स्थानगत परिवेशका रूपमा काठमाडौँ, भादगाउँ र पाटनलाई लिएको छ। चारैतर्फ राणाहरूका विरुद्धमा भीषण क्रान्ति हुँदै गरेको, शासकहरूले पनि अन्तिम दमन स्वरूप जनतामाथि लाठीचार्ज, अश्रु ग्यास र गोली समेतको वर्षा गरेको भयानक वातावरण एकाङ्कीमा प्रस्तुत गरिएको छ। अब एकाङ्कीको मूल भाव, भीमनिधि तिवारीद्वारा लिखित भावना एकाङ्कीमा देशप्रेमको भावना ओतप्रोत भएको छ। राणाकालीन निरङ्कुशताका विरुद्ध देश र जनताको मुक्ति स्वतन्त्रताका निम्ति जनताले गरेको क्रान्तिको सन्दर्भ प्रस्तुत गर्दै एकाङ्कीमा क्रान्तिकारी भाव व्यक्त गरिएको छ। जनताले स्वतन्त्रता प्राप्तिका निम्ति गरेको महान आन्दोलनमाथि शासकहरूले गरेको निर्मम दमनको सन्दर्भलाई प्रस्तुत गरेर एकाङ्कीमा शासकीय क्रूर भावको प्रस्तुति दिएको छ। आन्दोलनका दौरानमा शासकीय क्रूरताका बावजुद पनि आफ्नो ज्यानको पर्वाह नगरी भाषण गर्ने र नारा जुलुस गर्ने आन्दोलनकारीहरूको जोस र वीरतालाई यस एकाङ्कीमा प्रस्तुत गरिएको छ। देशको निम्ति, जनताको निम्ति, स्वतन्त्रताको निम्ति मर्नु त बाँच्नु हो, दीर्घायु भएर बाँच्नु हो, बरु पछि हट्नु, भागेर हिँड्नु चाहिँ मर्नु हो भन्ने पहिलो युवकको महत्त्वपूर्ण उद्गार र सोही बमोजिमको व्यवहार समेतले एकाङ्कीमा एकैसाथ देशप्रेमको भावना साथै स्वतन्त्रताप्रतिको निष्ठा भाव व्यक्त भएको पाइन्छ। देश र जनताको उन्नति, प्रगति र समृद्धिका खातिर गरिएको आन्दोलनमाथि शासकहरूले जतिसुकै दमन गरे पनि क्रान्ति नदब्ने, बरु ज्वालामुखी भएर निस्कने विचार एकाङ्कीमा प्रस्तुत गरिएको छ। एकाङ्कीमा एकातिर निरङ्कुश शासनतन्त्रको विरोध, आन्दोलनप्रतिको दृढ समर्थन, आन्दोलनकारीहरूले देखाएको वीरता र बहादुरी, देश जनताको स्वतन्त्रताप्रतिको समर्पण भाव, वर्गीय वैषम्यको निर्मम प्रस्तुतिका माध्यमबाट शोषित र पीडितहरूप्रति करुणा भाव एवं शासकहरूप्रति आक्रोश भाव देखाइएको छ। बुढा पात्रको माध्यमबाट क्रान्तिले नेता र जनतामा सेवा भावना विकास गराउनुपर्ने विचार व्यक्त गरिएको छ। ठुला ठुला क्रान्तिपछि पनि सम्बन्धित देशका जनताहरूले सुख र शान्तिको श्वास फेर्न नपाएको लेखकीय चिन्ता समेत यस एकाङ्कीमा प्रकट भएको छ। जनतामा अन्न वस्त्रको प्राचुर्य, सुख शान्ति, शिक्षा, औषधोपचार, यातायात लगायतका समग्र विषय र वस्तुको उपलब्धता हुनुपर्ने, अन्यथा जुनसुकै वाद आए पनि त्यो बकवास वाद हुने गम्भीर विचार समेत एकाङ्कीमा व्यक्त भएको छ। निष्कर्ष त, देशमा क्रान्ति र कुनै नाम मात्रको शासन व्यवस्था तबसम्म सार्थक बन्न सक्दैन जबसम्म जनताको सर्वोपरि हित हुन सक्दैन। तसर्थ क्रान्ति वा आन्दोलन केवल खोक्रो विभिन्न वादहरू ल्याउनको लागि नभई जनता र नेतामा कर्तव्य र दायित्व बोध गराउने दिशामा केन्द्रित हुनुपर्छ भन्ने विचारको अभिव्यक्ति यस भावना एकाङ्कीको मूल भाव हो। विवेच्य एकाङ्कीको शीर्षक भाववाचक नाम पदका रूपमा देखिने शब्द मनमा उत्पन्न हुने कल्पना अनुभूति भन्ने सम्बन्धित रहेको छ। शीर्षक मात्रले पनि विवेच्य एकाङ्कीमा कस्तो किसिमको के भावना अभिव्यक्त भएको छ भन्ने बुझ्न सकिँदैन, केवल कौतूहलता मात्र उत्पन्न हुन्छ। समग्र एकाङ्कीको अध्ययन पश्चात मात्र एकाङ्कीमा जनताको सर्वोपरि हितको भावना अभिव्यक्त भएको स्पष्ट हुन्छ। निष्कर्षमा भन्नुपर्दा सङ्घर्ष, क्रान्ति, बलिदान, जनता र नेताको सेवा भाव ल्याउनको लागि हुनुपर्ने मुख्य भावकै अभिव्यक्तिका साथ सापेक्षतामा यो विवेच्य एकाङ्कीको शीर्षक भावना उपयुक्त र उचित रहेको निष्कर्ष निकाल्न सकिन्छ। आजको यस भिडियोमा हामीले
भावना एकांकीकार भीमनिधि तिवारी द्वारा लेखिएको भावना एकांकी र यस एकांकीको विश्लेषण प्रस्तुत गर्यौं। यो एकांकी नेपाली नाटक एकांकी र निबन्ध भन्ने बीएड प्रथम वर्षको मेजर नेपाली को विषय अन्तर्गत राखिएको छ। यस्तै भिडियोहरु पाउनको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नु होला। अहिलेलाई भने यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।